नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा साथीहरू ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म खुलिसकेको छ र साथीहरू तपाईँहरू पनि आफ्नो मोबाइल अथवा ल्यापटप प्रयोग गरेर तपाईँहरू ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न सक्नुहुन्छ तर साथीहरू यातायात व्यवस्था विभागले ड्राइभिङ लाइसेन्स ओ, ले को, को अपडेट लिएसँगै तपाईँहरूले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि पनि तपाईँहरूले नयाँ अपडेट देख्न सक्नुहुन्छ र साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु र साथीहरू तपाईँहरूले पनि ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि तपाईँहरूले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको कुनै पनि ब्राउजरले ओपन गर्नुहोला तपाईँहरूले मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँहरूले मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नु होला साथीहरू र ओपन गरिसकेपछि तपाईँहरूले के सर्च होला भन्दा तपाईँहरूले ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गर्नु होला साथीहरू तपाईँहरूले ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गरिसकेपछि तपाईँहरूले फर्स्टमा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यातायात व्यवस्था विभागको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यो फर्स्टको अप्सनमा एकपटक क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यातायात व्यवस्था विभागको वेबसाइट खुल्नेछ साथीहरू र तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नु साथीहरू तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ त्यसपछि तपाईँहरूले अलिकति माथि होला साथीहरू माथिपट्टि साडिसकेपछि तपाईँहरूले यहाँ महत्त्वपूर्ण लिङ्कहरूको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले फर्स्टमा देख्न सक्नु साथीहरू तपाईँहरूले अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ फर्स्टमा तपाईँहरूले यहाँ लगइनको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ युजर आइडी लाइसेन्स नम्बर र पासवर्डको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरू तपाईँहरूसँग अब अकाउन्ट त छैन तपाईँहरूले अकाउन्ट बनाउनु पर्नुहुन्छ गाई यसमा तपाईँहरू सर्वप्रथम अकाउन्ट बनाउनु होला अकाउन्ट बनाउनको लागि तपाईँहरूले के गर्नु होला तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले साइनअपको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो साइन साइनअपको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको फर्म देख्न सक्नुहुन्छ साथीहरू र तपाईँले यो फर्म भर्नु पर्नुहुन्छ सर्वप्रथम तपाईँहरूले यो वेबसाइटमा लगइन हुनको लागि तपाईँहरूले यो फर्म भर्नु पर्ने साथीहरू फर्म भर्नको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँले फर्स्टमा फर्स्ट नेम देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले त्यसपछि सेकेन्डमा तपाईँहरूले मिडल नेम त्यसपछि तपाईँहरूले लास्ट नेमको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूको फर्स्ट नेम राख्नु होला त्यसपछि तपाईँहरूको मिडल नेम छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ यदि तपाईँहरूको मिडल नेम छैन भने तपाईँहरूले लास्ट नेम राख्नु होला साथीहरू त्यसपछि तपाईँहरूले डेट अफ बर्थको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो डेट अफ बर्थको अप्सनमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो जन्म मिति यसमा होला साथीहरू तपाईँहरूले आफ्नो करेक्ट जन्ममिटी राख्नु साथीहरू यसरी जन्ममिटी राखिसकेपछि तपाईँहरूले यहाँ सेकेन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले फोन नम्बरको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा आफूले प्रयोग गरिरहेको फोन नम्बर राख्नुपर्ने साइडहरू यसमा तपाईँहरूले आफ्नो मोबाइल नम्बर राख्नु होला साथीहरू र मोबाइल नम्बर राखिसकेपछि तपाईँहरूले तलपट्टि यो पासपोर्टको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो पासपोर्टको अप्सनमा तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ तपाईँहरूले आफूले सम्झिने खालको तपाईँहरूले स्ट्रङ खालको पासवर्ड राख्नु होला साथीहरू हो। र तपाईँले कन्फर्म पासपोर्टको अप्सनमा पनि तपाईँले माथिपट्टि राखेको पासपोर्ट सेम पासवर्ड यसमा टाइप गर्नु होला साथीहरू हो। यसमा पासवर्ड टाइप गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ सेक्युरिटी क्वेसनको अप्सन देख्न सक्नुहुन्छ तपाईँले सेक्युरिटी क्वेसनको अप्सनमा क्लिक गरेर तपाईँहरूले कुनै पनि एउटा क्वेसन राख्न सक्नुहुन्छ तपाईँले फर्स्टको क्वेसन राख्नुभयो भने तपाईँले तपाईँको सबभन्दा फर्स्ट स्कुलको नेम तलपट्टि एन्सरमा राख्नु होला साथीहरू तपाईँले यहाँ सोधेको छ तपाईँहरूको फर्स्ट स्कुल कुन हो भनेर रा, सोधिरहेको छ त्यसपछि तपाईँहरू यो लास्टमा चाहिँ तपाईँहरूले तपाईँहरूको सबभन्दा पहिलो फर्स्ट स्कुलको नेम टाइप गर्नुलाई साथीहरू टाइप गरिसकेपछि साथ तपाईँहरूले यहाँ साइन साइनअपको अप्सन देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यो साइन साइनअपको अप्सनमा क्लिक गर्नुहोला साइनअपको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले दिनुभएको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू र तपाईँले त्यो ओटिपी कोड त्यसमा टाइप गर्नुहोला टाइप गरिसकेपछि तपाईँहरू अर्को पेजमा प्रवेश गर्नुहुनेछ साथीहरू र तपाईँहरूले त्यो अर्को पेजमा प्रवेश गरिसकेपछि तपाईँहरूले सम्पूर्ण आफ्नो विवरणहरू भर्नु हुन्छ तपाईँहरूले सम्पूर्ण आफ्नो विवरणहरू भर्नुहोला जे जे माग्छ तपाईँहरूले आफ्नो विवरणहरू दिनुहोला साथीहरू त्यसपछि तपाईँहरूले नेक्स्ट गर्दै जानुहोला तपाईँहरूले नेक्स्ट गर्दै गइसकेपछि तपाईँहरूको फर्म एप्रुभ हुनेछ साथीहरू र एप्रुभ भइसकेपछि तपाईँहरूले सजिलैसँग ड्राइभिङ लाइसेन्सको फर्म एप्लाई गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले होला ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी एप्लाई गर्न सकिन्छ नयाँ तरिकाले भन्ने कुरा र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुलाई र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा क्लच गर्नुलाई भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु हस्त नमस्कार